बजेटरी व्यवस्था हेर्दा अस्तिको दिन मैले पहिलोचोटि सरकारसँग अझ अर्थ मन्त्रालयसँग प्रत्यक्ष मैले यो अस्ति यहाँ जुन दिन सबभन्दा चाहिँ बढी चर्को भएर खतराको घन्टी बजिरहेको थियो मैले अर्थ मन्त्रीलाई इमर्जेन्सी फन्डिङ गर्न पर्यो के गर्न सकिन्छ म्यान पावरको दृष्टिकोणले पनि बजेटको दृष्टिकोणले पनि इमर्जेन्सी व्यवस्थापन गर्न पर्यो अहिले यद्यपि पोलिटिकल्ली प्रब्लम छ र हामी पोलिटिकल्ली एक ढङ्गले समस्या समाधानका विभिन्न उपायहरू खोजी गर्दैछौँ तर यो सबै कुरा अब सेकेन्डरी भयो अहिले बाढी पहिरोको कारणले जो जनधनको क्षति भएको छ या क्षतिको खतरा पैदा भएको छ जनताको जीवन रक्षा गर्ने कुरा उनीहरूको चाहिँ धनको रक्षा गर्ने कुरा पहिलो प्राथमिकतामा पर्छ त्यस कारण मैले पोलिटिकल्ली जेसुकै भए पनि तपाईँको ध्यान आकर्षण गराउँछु भनेर मैले अर्थमन्त्रीलाई नै भने तुरुन्तै इमर्जेन्सी नारायणीको निम्ति चाहिँ इमर्जेन्सी फन्डको व्यवस्थापन गर्न पर्यो म्यान पावर के चाहिन्छ त्यो पनि तपाईँले सकेको पहल गर्ने भनेपछि उहाँले मलाई भन्नुभयो म अहिले नै अघि मैले त्यो 9:30 बजेतिर फोन गरेको थिएँ उहाँले म अहिले अफिस जान्छु 10:30 बजेसम्म र त्यहाँबाट मैले तुरन्तै नारायणीको निम्ति गर्न सकिने कुरा गर्छु चाहिँ भन्नुभएको थियो अब मलाई थाहा छैन अहिले चाहिँ तपाईँ यो डाइरेक्टरले जे भन्नुभयो त्यो 5 करोड आएको छ भनेको त्यसै अन्तर्गत हो कि अर्कै हो 2 करोड हिजो हो भने त्यो चाहिँ सायद मैले त्यहाँ भनिसकेपछि त्यो भएको हुनुपर्छ म तुरन्तै गर्छु नै भन्नुभएको थियो उहाँलाई र उहाँको प्रस्तुतिबाट उहाँले केही न केही गर्नुहुन्छ भन्ने चाहिँ मैले महसुस गरेको थिएँ तर त्यो पनि हात्तीको मुखमा जिरो नै हो त्यो त्यसले त फेरि धेरै हुने स्थिति त छैन त्यस कारण पहिलो कुरा यो हो नारायणी नदी एज ए होल र यसले पुर्याउने क्षतिको आकलन या यसको नियन्त्रणको निम्ति लिनुपर्ने नीतिको बारेमा र बजेटको बारेमा पहिलो प्राथमिकतामा राज्यले राख्नु पर्यो सरकारले राख्नु पर्यो भन्ने कुरा नै पहिलो कुरा सबै सरकारको त्यस कारण नीतिमा प्राथमिकतामा पर्नु पर्यो र त्यो नीति अनुसार चाहिँ बजेटको व्यवस्था हुनु पर्यो र मात्रै दीर्घकालीन ढङ्गले यस खालका समस्याहरूको समाधान हुन्छ भन्ने कुरा नै हो हामीले अब यहाँसम्म आइपुग्दा तटबन्धको लागि भनेर डिपिआर तयार गरिएको छ त्यसले मोटामोटी चाहिँ आकलन गरेको छ 24 अरब रुपियाँको हामीले बजेट राख्छौँ 9 करोड भनेपछि त त्यहाँ त कन्ट्राडिक्सन हुने नै भयो एउटा त त्यहाँ समस्या छ त्यस कारण यो समस्या समाधान गर्नको निम्ति तपाईँहरूले त्यहाँ जे सुझावहरू राख्नुभएको छ तथ्य तथ्याङ्कहरू राख्नुभएको छ त्यसको आधारमा मैले आफ्नो ठाउँमा त फेरि पनि जोड लगाउँछु नै र चाहिँ एउटा यो कुरा दोस्रो कुरा नारायणी नदी होस् या राप्ती या चाहिँ रिउ माडीको यी सबै सन्दर्भ जोडिन्छ नेपालको राष्ट्रिय निकुञ्जको नीतिसँग राष्ट्रिय निकुञ्जसँग सम्बन्धित नीतिहरू हिजो जे बनेको छ ती हिजोको आवश्यकतालाई मध्यनजर गरेर बनाइएका नीतिहरू छन् ऐनहरू छन् व्यवस्था नियमावलीहरू छन् अहिलेको बदलिएको परिस्थितिमा नारायणी धेरै बदलिया छ राप्ती धेरै बदलिया छ रिउ धेरै बदलिया छ जनघनत्व धेरै बदलिएको छ जङ्गलमा चाहिँ जनावरहरूको स्थिति पनि धेरै बदलिएको छ यो सबै बदलिएको परिस्थितिको आवश्यकतालाई हेरेर ऐनको व्यवस्था गर्ने कुरा नीति नियमहरूको व्यवस्था गर्ने कुराको आवश्यकता टड्काहरू देखिएको छ जस्तो यहाँ प्रस्तुतिमा आयो नि तत्काल त्यहीँको निम्ति चाहिने गिटी ढुङ्गा माटो पनि त्यहाँको प्रयोग गर्न नपाइने राष्ट्रिय निकुञ्जको कारणले त्यो सम्भव हुँदैन अहिलेको व्यवस्था अनुसार त त्यसो गर्न पाइँदैन नपाउने बित्तिकै त्यो फेरि व्यवहारिक ढङ्गले तत्काल नियन्त्रण पनि गर्न नसकिने दीर्घकालीन ढङ्गले गर्ने कुरा नै असर पर्ने भएको हुनाले नारायणीको सन्दर्भ होस् या राप्ती रिउ यो सबै सन्दर्भ चितवनको हकमा अझ विशेष रूपले राष्ट्रिय निकुञ्जसँग सम्बन्धित ऐनको व्यवस्था नियमको व्यवस्था त्यसमा आवश्यक परिमार्जन जरुरी छ त्यो भएन भने पनि हामीले चाहना राख्दा राख्दै पनि चाहिँ व्यवस्थापन गर्न नसकिने समस्या भएको छ मैले
चाहे माडीमा गएर त्यहाँको जनतालाई सम्बोधन गर्दा होस् या यतापट्टि जनतालाई सम्बोधन गर्दा भन्ने यो विषय भनेको छु। त्यो मात्रै होइन, वन मन्त्रालयसँग कुरा गरेर, ऊर्जा सिँचाइसँग कुरा गरेर र प्रधानमन्त्री अर्थ मन्त्रालय पनि कुरा गरेर ऐनमा परिमार्जनको प्रक्रिया सुरु चाहिँ भएको छ, तर त्यो पनि कछुवा गतिमै छ। त्यसमा पनि फेरि थुप्रै खालका टेक्निकल चिजहरू अहिले छन्, तर पनि परिमार्जन गर्नुपर्छ यसलाई भन्ने महसुस गरेर प्रक्रियाको सुरुवात चाहिँ गरिएको छ। जे भए नि मैले भन्न खोजेको दोस्रो कुरा, राष्ट्रिय निकुञ्ज सम्बन्धी नीति नियम र चाहिँ नारायणी नदी नियन्त्रणसँग सम्बन्धित आवश्यकताको बिचमा जुन अन्तर्विरोध छ त्यसको समाधान अनिवार्य छ। दोस्रो कुरा त्यो हो भन्ने देखिन्छ। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ बजेटकै कुरा हो, बजेटको त्यही अनुसारको व्यवस्था गरेर त्यो तात्कालिक रूपले आवश्यक पर्ने बजेट र अनि दीर्घकालीन रूपले तटबन्धको निम्ति आवश्यक पर्ने बजेट दुवैको लागि। जस्तो पूर्व चितवनको चाहिँ हेर्ने भने स्विस एउटा प्रोजेक्टको कारणले त्यहाँ धेरै हदसम्म चाहिँ राप्तीबाट जो खतरा थियो त्यो त नियन्त्रण हुन सक्यो। त्यस्तो एउटा ठुलो प्रोजेक्ट नै आवश्यक देखियो नारायणीमा तटबन्ध गर्नको निम्ति, जरुरी पर्छ भने त्यस्तो अन्तर्राष्ट्रिय कुनै प्रोजेक्ट चाहिँ ल्याएर भए पनि गर्नुपर्ने, नभए पनि नेपालले बजेटमा चाहिँ अलि छाती ठुलो बनाएर हात खोलेर चाहिँ यसलाई नगर्ने हो भने यो नारायणी खालि चितवनको र मेघोली वरिपरिका जनताको मात्रै समस्या होइन, यो एउटा राष्ट्रिय समस्या पनि हो। त्यहाँदेखि यसलाई राष्ट्रिय रूपमा नै हेरिनुपर्छ र बजेट पनि त्यसरी नै व्यवस्थापन गर्नुपर्छ भन्ने नै निचोड आउँछ। मलाई चिन्ता के भएको छ भने, अस्ति त मैले कुरा गरेँ पूर्व प्रधानमन्त्रीको हैसियतले, एउटा पार्टीको अध्यक्षको हैसियतले अर्थ मन्त्रालयमा तुरुन्तै इमर्जेन्सी कल गर्नु पऱ्यो। थोरै भयो, फेरि गरौँला, थोरै होला, तर त्यसले समस्याको समाधान हुने देखिएको छैन। यी तिनवटा विषय जो मैले भन्न खोजेँ, यी तिनवटा विषयमा राज्यको या सरकारको या नेतृत्वको ध्यान गम्भीर रूपले गएर त्यस अनुसारको नीति, त्यस अनुसारको व्यवस्थापन गर्ने वातावरण नहुँदासम्म यो समस्या आइ नै रहने देखियो। म अब यही क्षेत्रको फेरि जनप्रतिनिधि हुनुको नाताले पनि मेरो दायित्व अझ विशेष हुन गएको छ। म अस्ति पनि आउन खोजेको थिएँ, त्यही दिन भोलिपल्टै आउन पनि खोजेको थिएँ, तर अरू कारणले फेरि उतापट्टि मेलम्चीदेखि अरू देशैभरिको बारी पहिरोको क्षतिको कारणले त्यसको चाहिँ व्यवस्थापनमा पनि लाग्नु पर्यो। अब हिजो आएर आज चाहिँ हेरेर यो मिटिङ जो भयो, प्रमुख जिल्ला अधिकारीले पनि राख्नुभयो, अनि योसँग सम्बन्धित अब नारायणी नदी व्यवस्थापनसँग सम्बन्धित डाइरेक्टरले राख्नुभयो, यी कुराहरू मैले टिपेको पनि छु, मैले यसलाई गम्भीरतापूर्वक लिन्छु। अब अहिले यो बिचमा चाहिँ भएको कुरो दुःखको साथ मैले तपाईँहरूलाई अलिकति जानकारी गराउन पर्छ भन्ने मैले ठानेको छु। चितवनको समस्यालाई, चितवनको विकास निर्माणको कामलाई अहिलेको सरकार पोजिटिभ बनाउन मैले सकिनँ। ताकि एकता गर्दा हिजो वामपन्थीहरूको बहुमतको सरकार बनाउँदा त एउटा ठुलो उत्साह उमङ्ग हामी सबैमा थियो, तर पछि विविध कारणले अन्तर्विरोधहरू भएपछि चितवनमा जनता छन्, चितवनमा विभिन्न राजनीतिक दलहरू छन्, चितवनमा बुद्धिजीवीहरू छन्, चितवनमा प्रशासन छ, चितवनमा सुरक्षा निकायहरू छन्, चितवनमा पत्रकारहरू छन्, मिडिया छन्, सबैको पनि ध्यान छ भन्ने भन्दा पनि अहिलेको सरकार चाहिँ चितवन भनेको प्रचण्डको हो, प्रचण्डकोमा विकास भयो, सुरक्षा भयो, राम्रो भयो भने त फाइदा प्रचण्डले उठाउँछ भन्ने जस्तो आग्रह देखा परेकै छ। मैले अस्ति एउटा उसमा भनेकै थिएँ, प्रधानमन्त्रीजी नै हुँदाखेरि पनि संसदको एउटा कार्यक्रममा सबैतिर हुने स्मार्ट सिटी चितवनलाई चाहिँ बजेट नछुट्याउँ, बाह्रवटा अन्त हुने चितवन भरतपुरलाई चाहिँ नहुने कारण के पर्यो भनेर मैले संसदमा राखेको थिएँ, सायद तर मलाई लाग्छ फेरि यो त अस्थायी कुरा हो। तैपनि एउटा मेरो पनि अब मेरो आफ्नै जिल्ला, म आफ्नै यही निर्वाचन क्षेत्रको पनि मैले आफ्नो पनि पीडा तपाईँहरूको अगाडि राखेँ, यो भोगिरहेको छु मैले, तर यो अस्थायी हो, छिटै यसको समाधान हुन्छ, एउटा समझदारी बन्छ र राज्यले यसलाई गम्भीरतापूर्वक लिन्छ, सरकारले पनि आवश्यक नीति र बजेटको व्यवस्था गर्छ, गराउनै पर्छ। म तपाईँहरूको अगाडि यो विश्वास पनि दिलाउन चाहन्छु, रात भइरहेको छैन, उज्यालो हुन्छ, दिन आउँछ, फेरि हामी अगाडि। धन्यवाद।